हेलो साथीहरू सेवा हामी चाहिँ आज फेरि पनि अर्को भिडियो लिएर म आइसकेको छु। म चाहिँ यहाँनिर आज हामीहरू छुट्टी भएको भएर चाहिँ यो फुल गार्डनमा आएको। तर फुल भने चाहिँ सुकिसकेछ, अहिले चाहिँ ठिकै छ। यतिको चाहिँ त्यस्तोसम्म त्यति धेरै भन्ने नि छैन, ठिकै छ, राम्रै छ। तपाईँहरूलाई पक्कै त मैले यस्तो नजिकबाट देखाउँछु कि यसरी देखेछ कस्तो राम्रो छ नि यहाँ गार्डन, फुलको गार्डन। अस्तितिर आउँदा त यहाँनिर बारी जस्तो थियो कि अहिले भने यस्तो दामी बनाएछ साथीहरू। ओ माई गुडनेस, यो खेत होला भनेर सोचेको त हामी त फुलको खेत रहेछ। राम्रो रहेछ। आई जस्ट लभ इट। हेर्नु न आज यहाँ कस्तो राम्रो देखिरहेको। ओ माई गड, कस्तो वेदर त आज त बवाल छ कि। तर घामले भने चाहिँ यहाँनिर पाप भइसक्यो, गर्मी भएर डेन्जर गर्मी छ। अब चाहिँ हामी उतानिर योदेखि उताको साइडमा चाहिँ फुल छ, फुलहरू, अनि त्यसपछि माछाहरू छ। कस्तो राम्रो माछाहरू छ, कस्तो राम्रो छ साथीहरू। हेर्नु न यहाँ फ्लावर भएको ठाउँमा दामी छ, दामी छ यहाँनिर चाहिँ। अस्ति आउँदा त कस्तो जङ्गल थियो। नाउ वी आर डुइङ सो ग्रेट। थाहा थिएन यहाँनिर यस्तो फुलबारी बनाउँछ। ओ माई गुडनेस, ढुक्कुर कराएको। कस्तो राम्रो। यो चाहिँ हामी बसेको ठाउँबाट लगभग 20-25 मिनट चाहिँ हिँड्नुपर्छ। त्यहाँबाट चाहिँ नि यहाँ कस्तो राम्रो ठुलो पार्क छ कि यहाँनिर चाहिँ। यो पुरै पार्क घुम्नलाई चाहिँ लाइक लाग्छ होला कति 1 घन्टा जति त। त्यो रनिङ गरेर 1 घन्टामा पुगिन्छ कि पुगिँदैन, सकिन्छ कि सकिँदैन। यो ठाउँ घुम्न त एकदम ठुलो छ कि। यो हामीले यो पार्कको एक भागमा यति पनि हिँडेको छैन, यति पनि यत्रो ठुलो छ, यति धेरै ठुलो। यो के होला, यो के फलेको होला, यस्तो के हो यो, खोइ के हो है, आई डोन्ट नो यार। हेर्दा त यो के हो, यो यहाँनिर यस्तो छ है, के हो यो, यस्तो राम्रो छ है, दामी छ। भित्र बस्नु नमिल्ने रहेछ, के गर्नु। दामी छ यहाँनिर चाहिँ। हाम्रो रिफ्रेस हुने ठाउँ चाहिँ बब्बाल छ कि यो ठाउँमा आउनु। तर आउनै अल्छी लाग्छ आउनुलाई। यहाँनिर हिँडिसकेपछि हिँड्छ। ओ माई गुडनेस, बन्द रहेछ। म त बन्द रहेछ भनेर झन्नै रिस मात्रै उठिसक्यो। तर नाउ इट्स ओके, इट्स अलराइट। वाउ, अब चाहिँ टक्क म माछाहरू हुने ठाउँमा पुगिसकेँ। अब म देखाउँछु तपाईँहरूलाई यहाँनिर कस्तो राम्रो ठुलो पार्क छ यो। ओ माई गड, कस्तो कि लाइक कस्तो ठुलो पार्क छ कि साथीहरू। यहाँ त घन्टी यहाँनिर चाहिँ के अरे कोल्ड ड्रिङ्क्सहरू, फिसिङ गर्न र धुम्रपान अनि कुकुर ल्याउन पाउँदैन रहेछ साथीहरू यहाँ। यो पार्क, यो सानो पार्क हो कि यहाँनिर। पक्क तपाईँहरूले यहाँ चाहिँ यस्तो दामी छ कि यहाँ देखाउँछु म यहाँबाट। यहाँनिर माछाहरू पनि छ कति धेरै। अस्ति त हामीले आउँदाखेरि त ठिकै थियो, तर अहिले त गर्मी भएर लुक्यो होला हौ। कस्तो गर्मी छ नि त, माई गुडनेस। फिस साथीहरू हेर्नु न, माछा यहाँ कस्तो दामी माछा छ कि साथीहरू। हेर्नु न, कलरफुल माछाहरू छ यहाँनिर। वाउ, यो त झन् कति ठुलो। वाउ, गोल्डन कलरको। हेर्नु न, वाउ, दिस वान इज सो ब्युटिफुल। यो त झन् कतिवटा कलर हो, व्हाइट पनि छ, ब्ल्याक पनि छ, अरेन्ज पनि छ। बबाल छ माछा।
यहाँ पछि यहाँको भ्यू चाहिँ हेर्नु साथीहरू यस्तो बवाल छ ओएमजी नै छ ओएमजी यस्तो बवाल छ यहाँको भ्यू नि साथीहरू देख्नुभयो अनि यहाँ मुनिको यहाँ सानो पार्क छ हैन यहाँ पछाडिको ठाउँ त कस्तो राम्रो छ भाइ ओ माई गुडनेस ओ माई गॉड के खानेकुरै छैन के गर्नु तिमीहरूलाई दिने यिनीहरूकै कस्तो छ बाटो साथीहरू होइन मान्छे बोलेको सुन्ने बित्तिकै यहाँ आउँछन् मान्छे भएन भने त्यो भित्र जान्छन् मोटेहरू यिनीहरू त्यतिकै कहाँ मोटाएको रहेछ र सिधै नि त फिनिस 100 रुपियाँको त छैन साथीहरू अब हामी चाहिँ यहाँनिर यहाँबाट हिँड्ने ठाउँ छ कि यहाँनिर यस्तो राम्रो भ्यू हेर्नुहोस् न साँच्चीकैको डेन्जरै राम्रो छ यहाँनिर यो पार्क त नि कस्तो यस्तो बवाल छ यहाँ चाहिँ अब यहाँ चाहिँ पानी सुकेछ अस्ति त यहाँसम्म पानी थियो कस्तो राम्रो छ यहाँनिर वाउ वाउ यस्तो बवाल छ यहाँनिर यस्तो भिर्ने ठाउँ छ कि यस्तो देखाउँछु म तपाईँहरूलाई यस्तो छ यस्तो जङ्गल लाइक अघि मैले देखाएको ठाउँबाट यस्तो बवाल छ हुने ठाउँ रिफ्रेसिङ हुने ठाउँ चाहिँ बवालै छ क्या उयो उता पर पनि छ माछा ए यहाँनिर हेर्नु न कस्तो दामी ठाउँ कस्तो छ ठाउँ हेरी राम्रो छ यो ठाउँ चाहिँ यहाँ नेचर यहाँनिर ढुङ्गै राम्रो हो कि क्यु यो वाट इज दिस प्लिज डु नट इन्टु द ग्रास यहाँनिर चाहिँ साथीहरू चढ्न पाउँदैन रे ओ माई गड यस्तो जाने अनि उता यहाँनिर पनि माछाहरू छ क्या अघिको चाहिँ मैले चारो दिएको ठाउँ होइन क्या अर्को ठाउँमा पनि बबाल छ बबाल यहाँनिर च्याट्टा लगाएर यस्तो दामी छ त्यहाँ बिचरा अस्ति नै एकचोटि गएको त्यहाँनिर त्यहाँको फिसहरूले त यसरी दिने बानी रहेछ र पो मुख त गर्दै बस्दा रहेछन् के बल्ल अहिले थाहा पाएको Look at the view. OMG नै छ नि भ्यू त OMG नै छ त्यसै त यहीँ जस्तो लाग्यो त साँझ चाहिँ टाढो लागेको भए कस्तो बवाल छ शान्त ठाउँ छ यो त खत्रै छ ठाउँ साथीहरू यहाँको यस्तो गर्मी भयो शीतल हावा शीतल छ मौसम नानु माया दिउला कहाँबाट पो जाने हो डोकोकारा कोच्चिका यहाँनिर ठाउँ कस्तो हिँड्दैन औ म के रङ वेमा आएँ अभियसली रङ वेमा आउन चाहिँ के गर्नु कहाँबाट जानु म चिसो छ मौसम न्यानो माया हेर्नु न सानो खालको खोल्सा हाम्रोतिर खोल्सा भन्छ यस्तोलाई मलाई यस्तो बवाल ठाउँ छ साथीहरू उता माथि जाने कि आज चाहिँ तर अब फिसहरूलाई भेटेर आउँछु फर्स्टमा म फिस देखाउनेवालामा छु साथीहरू हजुरहरूलाई पक्नुहोस् वाउ यहाँ हेर्नुहोस् अब यहाँनिर कि
अब पक्नै त यहाँनिर चाहिँ होइन अब अहिले माछा देखेको छैन नि त यहाँनिर हो। अब यहाँ गएर आवाज दिनुपर्छ कसरी निस्किन्छन् फिसहरू। अब आउने हेर्नु त आउँदैछ नि हेर्नु कसरी आउँछन्। अब यहाँ आवाज सुन्ने बित्तिकै कुद्दै आउँछन् अब यहाँनिर माछा। यिनीहरूलाई चाहिँ हेर्नु न आएको त हेर्नु यिनीहरू अहिले यहाँनिर आउँछन् आवाज सुन्ने बित्तिकै कसरी आउँछ नि हेर्नु अहिले भर्खरसम्म थिएन नि यिनीहरू हेर न। अब हेर्नु यहाँनिर यिनीहरूले के चारो दिन्छन् भनेर कि साथीहरू अघि भर्खरसम्म थिएन नि आवाज सुनेको कति धेरै आइसक्यो। मुठ आ गर्दैछ ऊ बिचरा पख ल्याउँदैछ चारो तिमीहरूलाई। वेट मिनेट ऊ आ गर्दैछ ऊ हो बिचरा नि ऊ आउँदैछन् परबाट नि आउँदैछन्। ऊ गए फर्केर यिनीहरूले नदिने रहेछ भनेर होला। पख नल्याउँदैछु कहाँ गयो के ल्याउने मान्छे पो बब्याल छ यार बब्याल छ यार पख यस्तो छ साथीहरू नि। यहाँबाट नि हेर्नुहोस् यहाँनिर हेर्नुहोस् होइन हेर्नु न यहाँ ओएमजी नै ठाउँ चाहिँ नि कस्तो लाग्यो साथीहरू प्लिज डु कमेन्ट है। What's happening here? What's happening here? तपाईँले यसरी घुमाउँछ होइन तो माई गुडनेस कसम साथीहरू यो त जति भन्छु भने नि उस हुँदैन कि कस्तो बबाल आइरहेको छ यहाँनिर साथीहरू। अनि यो खोल्साको आवाज सुन्ने ठाउँमा यहाँ मुनि देखाउने नदीहरू जसको शक्ति त्यसको भक्ति रहेछ यहाँ त। सिद्धो गाइज फिनिस टाटा बाई बाई। अब भरे दिनमा फेरि बोल्नु जाने सिद्धो हेर्नु तल देखाउनु साथीहरू हाम्रो खतरावाला ठाउँ देखाउनेवालामा चाहिँ मोबाइल छ यहाँनिर खतरा ठाउँ सार पायो भने चाहिँ यहाँनिर फेरि पाप हुन्छ होला त्यस्तो छ आनन्दको ठाउँ छ यहाँनिर। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई यो ठाउँ भन्नु होला प्लिज डु कमेन्ट। यो चाहिँ फ्रुट सलाद एन्ड दिस वान के हो यो के अरे कुखुराको फिलो लेग पिस हो क्या लेग पिस के अरे तेरो कुरो सुनिहालौँ त फेरि एकचोटि कसरी भन् न भन् कस्तो 16 वर्ष उमेर अब स्याल पनि घरले हुन्छ अरे मान्छे त अब त्यतिकै हो। अनि स्याल त स्यालै भयो मान्छे त मान्छे भयो नि। त्यही त मान्छे त उमेरै छ भन्ने जति बेला नि सोचिन्छ स्याल नि उनले 16 वर्षमा त स्याल पनि घरले हुन्छ अरे त बैजा आउँछ अरे। त्यो त मान्छेले सोचेको स्यालले सोचेको थोरी हो त त्यो मान्छेको सोच हो। अनि त्यो त स्यालले सोध्यो अरे थोरी नै स्यालले भनेको र म घरले 16 वर्षमा नि घरले हुन्छ नि। फुजी सेम के म त त्यही देख्छु यो माउन्ट फुजी दुईटा यो फुजी है फुजीसाङ भनेको त यहाँ अर्कै सुन्छन् होला नि गाइजहरूले त के हो
त्यही त सुन्छ नि अब प्राय बुझ्ने आयो हात चुहान त्यही जस्तो सुनिन्छ के अरे भ्लग बनाउँदाखेरि हात दुख्छ भन्छन् होइन साँच्चीकै हात दुख्दो रहेछ मेरो झर्न लागिसक्यो स्ट्यान्ड किन्न त किन्दै किनिदिन्छु गिफ्ट दिउँ दिँदै आम्मा ओए त्यो त कति पर्छ थाहा छ के भयो त नि 1 लाख 1.5 लाख त नि अनि मेरो सेलरी सुन्न तिमी जम्मा नेपालको 50,000 बचाउँदिनँ मैले अनि खै 1.5 लाखको किनिदिएर म गिफ्ट भनेको अब दिने हो दिन चाहिँ तर भन् त साथी भएको के गर्दा अब 1.5 लाख पनि दिन नसक्ने फिया पख्न दिन्छु क्या पछि अब पछि त मरेपछि बोनस आएपछि नदेले दिन्छु ल तेरो बोनस त मैले बोनस आएपछि म के किन्छु भनेको खतरा आयो कति धेरै बोनस आयो नि बोनसको कुरै नगरौँ हाम्रो स्यालेरीको नि कुरै नगरौँ कस्तो राम्रो राम्रो पाएको छ तर पनि आऊ मेरो खुट्टा हात दुखो क्या यसरी समात्दा त नि स्विमिङ यहाँ खास स्विमिङ पुल यो चाहिँ बनाउनु पर्ने क्या ओन्सेन बनाउनु पर्यो ओन्सेन है तातो तातो ओन्सेन चाहिँ हुनुपर्ने माछा चाहिँ भने ओन्सेन त हाम्रो फुलमै छ गोल्डेन फिसहरू गोल्ड फर्स्ट अफ अल आई एम गोइङ टु टोइलेट खाइसँग एकछिन उतानिर हिँड्नु साथीहरू अब चाहिँ हाम्रो सकिसकेको छ अब हामी फर्केको मेरो फोनमा चार्ज सिद्धिएर पाप भयो साथीहरू त्यही भएर मेरो एन्ड भइसकेको छ मेरो ब्लग दिस इज माई ब्लग